आजको वचनको शीर्षक यो रहेको छ गनगन। सबैले भन्नुहोस् त गनगन। ग्रम्बलिङ भन्छ गनगनलाई इङ्ग्लिसमा। अनि मलाई लामो समयदेखि यो हृदयमा आइराखेको थियो, गनगन भन्ने कुरा हृदयमा आइराखेको थियो, मैले पढिराखेको थिएँ। अनि म आज तपाईँको माझमा मैले लामो तरिकाले मैले तयारी त गरिनँ, तर मेरो कस्तो तरिकाले मैले तयारी गरेँ भने म सुतेँ, मजाले सुतेँ। सुत्दाखेरिमा मैले यसलाई मनमा मनन गरेँ, मनमा सोचेँ, मनमा खेलाएँ। अनि त्यही कुरा म तपाईँलाई आज बताउन चाहन्छु। अनि मैले केही समय अगाडि मैले शब्दकोशमा हेरिराखेको थिएँ, गनगन भनेको चाहिँ के हो त, गनगन चाहिँ के हो त। सुन्नुहोस् है त, गनगन भनेको चाहिँ झिझाट लाग्दो आवाज, झिझाट लाग्दो एकदम बोर लाग्दो खालको आवाज, जुन कुरालाई तपाईँले बोजिलो तरिकाले सुनिराख्नु भएको छ त्यो चाहिँ गनगन हो। अनि बाइबलले चाहिँ गनगनलाई चाहिँ सिन भन्छ, पाप भन्छ, परमेश्वरको विरुद्धमा गरेको पाप भन्छ। व्यभिचार जस्तै पाप। सुन्नुहोस् है, धेरै प्रकारका पापहरू हामी बाइबलमा छन्। परमेश्वरको वचन विपरीतका कुराहरू, हरेक कुरा चाहिँ पाप हुन्। अनि गनगन पनि पाप हो। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हामीले कतिचोटि थाहा पाइ नपाए हामीले कतिचोटि धेरैचोटि गनगन गरिराखेका हुन्छौँ हाम्रो जीवनमा। अनि म तपाईँलाई बताउन चाहन्छु एउटा मिठो कुरा, जति गनगन त्यति लामो यात्रा। जति तपाईँको गनगन हुन्छ, जति तपाईँले गनगन गर्नुहुन्छ, तपाईँको डेस्टिनेसन त्यति नै लामो हुँदै जान्छ। आमेन। जति तपाईँले आफ्नो स्वास्थ्यको विषयमा गनगन गर्नुहुन्छ, मेरो स्वास्थ्य यस्तो भएको छ, मेरो परिवार यस्तो भएको छ, मेरो जीवन यस्तो भएको छ, जति तपाईँले गनगन गर्नुहुन्छ त्यति पर तपाईँले आफ्नो स्वास्थ्य भेटाउनुहुन्छ, त्यति तपाईँले परिवारको सुख भेटाउनुहुन्छ, त्यति तपाईँले आफ्नो जीवनको गन्तव्य त्यति टाढा भेट्नुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु मण्डली परिवार, गनगन चाहिँ बाइबल विपरीत छ, गनगन चाहिँ पाप हो। अनि गनगनले चाहिँ तपाईँ र मेरो डेस्टिनेसनलाई अझै पर पुर्याइदिन्छ। म तपाईँलाई एउटा कुरा भनिदिउँ, इजरायलीलाई परमेश्वरले दुध र मह बग्ने देशमा लानेछु भनेर प्रतिज्ञा गर्नुभयो। प्रतिज्ञा मात्र गर्नु भएन, उहाँले दुध र मह बग्ने देशमा लानको निम्ति मोसाद्वारा डोर्याउनु भयो। त्यो बाटो कति थियो थाहा छ तपाईँलाई? जम्मा 40 दिनको बाटो थियो। 40 दिनमा पैदल हिँडेर उनीहरू सजिलैसँग त्यो दुध र मह बग्ने देशमा, कनान देशमा पुग्न सक्थ्यो। तर म तपाईँलाई बताउन चाहन्छु, उनीहरूलाई त्यो 40 दिनको बाटो 40 वर्ष लाग्यो। के को कारणले? गनगनको कारणले गर्दाखेरिमा। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको परिवारको सफलता अब चाँडै देख्नेवालामा छ, तपाईँको जीवनको डेस्टिनेसन तपाईँले अब चाँडै पाउनेवालामा छ, तपाईँ चाँडै तपाईँको गन्तव्यमा पुग्नेवालामा छ। तर एउटा कुराले रोक्छ, गनगनले। प्रभुको ग्रेस हामी प्रत्येकको जीवनमा छ, अनुग्रह हामी प्रत्येकको जीवनमा परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रिस्टद्वारा राखिदिनु भएको छ। अब त्यसलाई रोक्ने एउटै मात्र बाटो भनेको चाहिँ गनगन हो। सुन्नुहोस्, तपाईँ र मेरो परिवारलाई गनगनले परमेश्वरको ब्लेसिङबाट रोक्दछ। तपाईँ र मलाई, तपाईँ र मेरो गनगनले तपाईँ र मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको ग्रेसबाट वञ्चित गराउँदछ। म तपाईँलाई बताउन चाहन्छु मण्डली परिवार, गनगन चाहिँ फेरि म तपाईँलाई बताउन चाहन्छु, यस्तो कुरा हो, त्यो चाहिँ एकदम झिझाट लाग्दो क्या, एकदम बोजिलो, एकदम त्यो के भन्छ अरे इरिटेट खालको हुन्छ नि। म मेरो श्रीमतीको कारणले गर्दा एकदम दिगदार भएको छु। मेरो श्रीमती छैन है। र सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, मलाई मेरो बोसको कारणले गर्दा, म काम गर्ने अफिसको बोसको कारणले गर्दा म यति झिझाट लागेको छ, यति बोजिलो भएको छु उसले गरेको गनगनको कारणले गर्दा। सुन्नुहोस्, हुन्छ नि, कुनै काम जब गर्ने क्रममा बोसले यति गल्ती गर्न साथ पनि दोष दिन्छ, गनगन गरिराख्छ नि। अनि म तपाईँलाई बताउन चाहन्छु, जुन बोसले स्टाफलाई गनगन गर्दैन, त्यो व्यवसाय होस् अथवा त्यो अफिस होस्, त्यो धेरै माथि पुग्छ। जब गनगन हुन्छ नि, गनगन भइयो नि, बोसले गनगन गर्यो भने कामदारहरूले के गरिदिन्छ भन्नुहोस् त? लखर पखर गर्छ। जति गरे नि देख्दैन, यस्तै हो, यसको लागि गरिदिएको हो, मैले पाउने महिनाको तलब हो, होइन?
अनि अझ एउटा भनाइ छ नि, सरकारी काम कहिले जाला घाम छ नि होइन। विभिन्न प्रकारले जब जब गनगनको कुरा हुन्छ नि, अफिसको जुन त्यो बिजनेसको पनि ग्रोथ चाहिँ रोकिन सुरु हुन्छ है। तपाईँ र मेरो जीवनको ग्रोथ पनि, तपाईँ र मेरो प्रभुसँगको ग्रोथ पनि, तपाईँ र मेरो परिवारको ग्रोथ पनि जब गनगन हुन्छ नि त्यहाँनिर रोकिन थाल्दछ। जब त्यहाँनिर कुनै समस्या आइपर्यो नि, एकसाथ भेला भएर ल अब यो समस्यालाई हामी कसरी जित्ने भनेर गनगन होइन सल्लाह हुन थाल्यो भने त्यो लाग्ने पिरियड अझ छोटो हुन्छ। त्यो कुराबाट उम्किन सक्ने सम्बन्ध, त्यो परिस्थितिबाट उम्किने चान्सेस अझ चाँडै हुन्छ गनगन छैन भने। गनगन छ भने चाहिँ माइन्डलाई यति डिस्टर्ब गर्छ, त्यसले एकजनाको मात्र माइन्डलाई डिस्टर्ब गर्दैन, धेरैको माइन्डलाई डिस्टर्ब गर्दछ। आमेन। म यी केही पदहरू म तपाईँको माझमा पढ्न चाहन्छु। प्रस्थान 14को 11-12 म तपाईँको माझमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तिनीहरूले मूसालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्न असल हुने थियो। सुन्नुहोस् है, परमेश्वरले इजरायलीलाई यति धेरै अचम्मको काम गरेर जुन त्यो दासत्वको देशबाट कनान देशमा लानुभयो नि, 10वटा भन्दा बढी विपत्ति गर्नुभयो। त्यहाँनिर परमेश्वरले अचम्मको कामहरू परमेश्वरले इजरायलीहरूको जीवनमा, मिश्रीहरूको जीवनमा गर्नुभयो। अनि त्यस पश्चात परमेश्वरले चाहिँ मूसाद्वारा चाहिँ आफ्नो जाति इजरायलीलाई चाहिँ डोराएर दुध र मह बग्ने देशमा लानु भएन। सुन्नुहोस् है, लाँदै हुनुहुन्थ्यो, पुगिसकेको छैन। सुन्नुहोस् है, लाँदै हुनुहुन्थ्यो। अनि त्यत्रो धेरै विपत्ति देखाएर, त्यत्रो धेरै उनीहरूको बिचमा आश्चर्य कर्म गरेर परमेश्वरले डोर्याउँदै गर्ने क्रममा बाटोको यात्राहरूमा परमेश्वरको जन मूसाको विरुद्धमा, हारूनको विरुद्धमा यति धेरै इजरायलीहरूले गनगन गर्यो नि, यति धेरै गनगन गर्यो नि, त्यो यहाँ बयान गरेर पनि गर्न सकिँदैन। सुन्नुहोस् है, यति धेरै गनगन गर्यो। हामीलाई तपाईँले के मार्न ल्याएर आउनु भएको? तपाईँले हामीलाई के यही मरुभूमिमा, यही बालुवा भएको ठाउँमा मार्नको निम्ति तपाईँले हामीलाई डोर्याएर ल्याउनु भएको? त्यहीँ हामी खुसी थिएनौँ र त्यहीँ हामीले प्रशस्त खाना पाएका थिएनौँ र त्यहीँ हामी असल तरिकाले बस्न पाएका थिएनौँ र के को लागि हामी यहाँनिर आइरहेको भनेर मूसालाई यति धेरै गनगन गर्छ, यति धेरै गनगन गर्छ। हामी बाइबल पढ्ने हो भने, हामी यो प्रस्थानको किताब पढ्ने हो भने, गन्तीको पुस्तक पढ्ने हो भने हामी त्यहाँनिर उनीहरूले गरेको गनगन हामी छर्लङ्ग देख्न सक्छौँ। यति धेरै गनगन गरेको छ। यतिसम्म भनेको छ, केसम्म भनेको छ भने हामी अर्को अगुवा चुनौँ र हामी फेरि मिश्रमा फर्कौँ भनेको छ। हामीलाई यो अगुवाले भएन, यो अगुवाको कारणले भएन, हामी अब अर्को अगुवा चुनौँ, फेरि हामी मिश्रमा फर्कौँ, मिश्र देशमा नै फर्कौँ भनेर इजरायलीहरूले भन्छ। सुन्नुहोस् है, यो चाहिँ परमेश्वरको विरुद्धमा गरेको गनगन थियो। सुन्नुहोस्, फेरि म भन्छु, उनीहरूलाई जम्मा 40 दिन लाग्थ्यो मिश्र देशबाट इजरायलमा पुग्न, परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा पुग्न, कनान देशमा पुग्नको लागि चाहिँ कति दिन लाग्थ्यो? 40 दिन लाग्थ्यो। उनीहरूले गरेका गनगनको कारणले गर्दा उनीहरूलाई 40 वर्ष लाग्यो। एक दिनको एक वर्ष। सुन्नुहोस् है त, त्यति समय लाग्यो। अनि त्यसपछि त्यही पनि उनीहरू सबैजना पुग्न सकेन। गनगन गर्ने सबैजना मिश्र देशबाट कनान देशमा पुग्न सकेन। कति धेरै मानिसहरू बाटोमै मरे। बाटोमै उनीहरू मरेपछि मात्र परमेश्वरले चुनिएका केही व्यक्तिहरूलाई मात्र लानुभयो। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु मण्डली परिवार, हाम्रो जीवनमा कतिचोटि गनगनका कुराहरू हुन्छन्, गनगन गरिराखेका हुन्छौँ। मैले प्रार्थना गर्ने बेला मलाई कतिचोटि हृदयमा कति गनगनका कुराहरू आइराखेको थियो। प्रभुले म प्रार्थना गर्ने क्रममा भित्रबाट एउटा आवाज आयो, मेरो हृदयबाट। सुन्नुहोस् है, मेरो हृदयको एउटा कुनाबाट एउटा आवाज आयो, परिस्थिति छ हो मैले भने हो छ, गाह्रो छ मैले भने
अनि गनगन गर्छस्? प्रभु मलाई गनगन आउँछ होइन। उहाँले भन्नुभयो जति त गनगन गर्छस् तेरो लागि राखेको योजनाहरू त्यति पर पुग्छन्। सुन्नुहोस् है, जति तपाईँले आफ्नो स्वास्थ्यको बारेमा सुन्नुहोस्, जति पनि तपाईँ बिरामी हुनुहुन्छ नि, तपाईँले जति स्वास्थ्यको बारेमा गनगन गर्नुहुन्छ नि, तपाईँको स्वास्थ्य त्यति पर पुग्छ है। सुन्नुहोस्, तपाईँको व्यवसायको बारेमा जति तपाईँले गनगन गर्नुहुन्छ नि त्यति पर पुग्छ है। जति तपाईँले आफ्नो श्रीमतीको बारेमा गनगन गर्नुहुन्छ त्यति सम्बन्ध पर पुग्छ है। जति तपाईँले आफ्नो श्रीमानको बारेमा गनगन गर्नुहुन्छ त्यति घरको शान्ति पर पुग्छ है। किन भन्दा यो चाहिँ परमेश्वरको विरुद्धमा हो। त्यसो भए बाइबलमा काम नो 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 नो। किन भन्दा तपाईँले परमेश्वरको प्रतिज्ञा विपरीत काम गर्दै हुनुहुन्छ। मैले परमेश्वरको प्रतिज्ञा विपरीत काम गर्दैछु यदि म गनगन गर्दैछु भने। आमेन। फेरि म तपाईँलाई बताउन चाहन्छु, गनगन भनेको चाहिँ झ्याउ लाग्दो बोली, इरिटेट लाग्दो बोली। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, गनगन झ्याउ कति बेला लाग्छ म भनिदिउँ। हो, तपाईँलाई थाहा छ यो काम बिग्रिराखेको छ, यो काम सोचेको बाटोमा गइराखेको छैन, यो मैले सोचेको भन्दा गलत तरिकाले गइराखेको छ। तर जब तपाईँलाई अर्को व्यक्तिले त्यही कुरा कोट्याएर त्यही कुरा औँल्याएर यो गलत भयो, यो राम्रो भएन भन्छ नि, तपाईँलाई जीवनदेखि इरिटेट लाग्छ, सम्बन्धदेखि इरिटेट लाग्छ, परिस्थितिदेखि इरिटेट लाग्छ। सुन्नुहोस् है, हो म तपाईँलाई बताउन चाहन्छु, मेरो जीवनमा औँल्याइदिने मान्छे धेरै हुन्छन्। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई हम्बल भएर भन्छु, तपाईँहरू मेरो पास्टरको जीवनमा औँल्याइदिने कुरा औँल्याइदिने मान्छेहरू धेरै छन्। सुन्नुहोस् है, मेरो जीवनमा गलत देखाइदिने मान्छे धेरै छन्, धेरै होलान्। तर तपाईँले पनि मेरो जीवनको बारेमा, मेरो सेवकाईको बारेमा औँल्याइदिनुहुन्छ नि, म कसरी खडा हुने? सुन्नुहोस् है, तपाईँको पास्टरलाई धेरै छन् होला, के भन्छ अरे, सेवकाईको विषयमा औँल्याउने, दोस्याउने, दोष लगाइराख्ने। तपाईँले र मैले पनि दोस्याइदिउँ भने कसरी उहाँले शिर ठाडो पारेर उठ्ने? सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको श्रीमतीको बारेमा औँल्याइदिने धेरै होलान्, तपाईँको श्रीमानको बारेमा औँल्याइदिने धेरै होलान्, तपाईँको श्रीमानलाई श्रीमतीलाई दोस्याउने मान्छेहरू धेरै होलान्। यदि तपाईँले र मैले पनि दोस्याइदिउँ भने कसरी उठ्ने? कसरी उठ्ने? सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, मैले केही गरेको छैन, तिमीले केही गरेको छैन, तपाईँले केही गर्न सक्नु भन्ने मान्छे धेरै होलान्। तर तपाईँले हामी मण्डली तपाईँको साथमा छौँ भनिदिनु त पर्यो नि त, हो कि होइन? भन्नुहोस् त, भनिदिनु त पर्यो नि त। हामी घरको बुवाहरूलाई यति धेरै उत्साह चाहिन्छ। सुन्नुहोस्, घरको बुवाहरूलाई यति धेरै उत्साह चाहिन्छ, त्यो उत्साह कसले दिने? सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जहाँ गनगन बन्द भएर धन्यवाद हुन्छ नि, त्यहाँनिर चाहिँ फर्स्ट आउनु सुरु हुन्छ। आमेन। जहाँ गनगन बन्द भएर अब धन्यवाद म तपाईँको साथमा छु भन्छ नि, त्यहाँ फर्स्ट आउनु थाल्छ। मेगा चर्च त्यति बेला फर्स्ट आउँछ। यो लेखेर राख्नु होला। मेगा चर्च अब त्यति बेला झन् विशाल तरिकाले फर्स्ट आउँछ, झन् विशाल तरिकाले द्रुत गतिमा अगाडि बढ्छ। जति बेला तपाईँले भन्नुहुन्छ पास्टर हामी तपाईँको साथमा छौँ, हामी तपाईँको बोझ बोक्न हामी तयार छौँ, हामी तपाईँसँग हिँड्न तयार छौँ भने जब हामी खडा हुन्छौँ नि, त्यस पश्चात चाहिँ मेगा चर्चबाट मुर्दाहरू बिउतिन सम्भव हुन्छ। आमेन। लङ्गडाहरू हिँड्न सम्भव हुन्छ, अशान्तमा भएका मान्छेहरूले शान्ति पाउन सम्भव हुन्छ। हालेलुया। त्यो चाहिँ प्रभुले तपाईँ र मद्वारा चाहनुहुन्छ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको पास्टरको बारेमा गनगन गर्ने धेरै छन्। सुन्नुहोस्, तपाईँको लिडरको बारेमा गनगन गर्ने धेरै छन् होला, तर तपाईँ र म चाहिँ प्रशंसा गर्ने व्यक्ति हौँ। आमेन। प्रशंसा गर्ने व्यक्ति हौँ। तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको पछाडि छौँ। आमेन। तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँसँग हिँड्न तयारी छौँ। तपाईँले एक पाइला चाल्नुहोस्, हामी अर्को पाइला तपाईँको पछाडि चाल्न तयार छौँ। हालेलुया। जब हामी यो भनेर भन्छौँ, त्यस पश्चात चाहिँ यहाँनिर अचम्मको काम हुन सुरु हुन्छ। आमेन। सुन्नुहोस्, फेरि म तपाईँलाई बताउन चाहन्छु, तपाईँको श्रीमानको बारेमा भन्ने मान्छे धेरै हुन्छ, रामविलास अङ्कलको बारेमा नराम्रो भन्ने त दुनियाँ हुन्छन् नि। तर आन्टी, तपाईँले नराम्रो भनिदिनु भयो भने उहाँ निराश हुनुहुन्छ। उहाँ जुन तरिकाले काम गर्न खोज्दै हुनुहुन्छ नि, त्यो तरिकाले गर्न सक्नुहुन्न। झुटै होस् तर तारिफ गरिदिनुहोस्। र माफ गर्नु होला, मैले झुटो बोल्नु भन्नु खोजेको होइन,
झुटो बोल्नु भन्न खोजेको होइन, तर राम्रो कुराहरू भनिदिनु न होइन। जब एउटा श्रीमानले होइन भन्नु थाल्छ, त्यसपछि श्रीमान त खक्कै हुन्छ नि होइन। एउटा फेमस एउटा ठुलो मेगा चर्चको पास्टरले होइन ट्याक्क लाएर आफ्नो श्रीमतीलाई भन्यो अरे, प्लिज मेरो तारिफ गरिदेऊ न भन्यो अरे क्या होइन। अनि त्यसपछि श्रीमतीले भन्यो अरे, तपाईँ मेगा चर्चको पास्टर, तपाईँलाई सबले तारिफ गरिराखेको हुन्छ, मण्डली परिवारले बाहिर देख्ने नदेख्ने तपाईँलाई हेर्ने सबैले तारिफ गरिराखेको हुन्छ, अझ पनि तपाईँलाई कति तारिफ चाहियो? मलाई अरूले गरेको तारिफले पुगेन, मलाई तिम्रो तारिफ चाहिँ चाहियो। अरूले तारिफ गरोस् नगरोस् नो म्याटर, त्यसले फरक पार्दैन, तर प्लिज तिमीले चाहिँ झुटै सही तर तारिफ गरिदेऊ। आमेन। अनि त्यो तारिफले चाहिँ के हुन्छ भन्दा अझ बढी सजिलो हुन्छ नि। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् है, गनगनले चाहिँ जीवनलाई शिथिल बनाउँछ, उत्साहले चाहिँ जीवनमा ऊर्जा पैदा गर्छ। आमेन। ऊर्जा पैदा गर्छ। मलाई बेला बेलामा लाग्छ क्या, कसैले त मलाई उत्साह दियोस् न लाग्छ। अनि मैले साँच्ची भनेको, मलाई जब जब उत्साह चाहिन्छ म साथीहरूसँग जान्छु। असल साथी, मेरा धेरै साथी छैनन्, यो 5वटा औँलामा गन्न मिल्ने साथी पनि छैनन्। सुन्नुहोस् है, यति होलान्। उनीहरूसँग म भेट्छु, म उत्साहित हुन्छु। कतिचोटि म केही नभनिकन माथि बाबा भाटामा जान्छु, बस्छु, उहाँको कुरा सुन्छु, उत्साहित हुन्छु, चार्ज हुन्छु, अनि आउँछु। अनि मलाई त्यो फिल हुन्छ क्या। अनि मलाई बेला बेला लाग्छ उत्साह दिने मान्छे चाहिन्छ, हो चाहिन्छ होइन। डिक्रिज गर्ने मान्छे त, तल खसाल्ने मान्छे त धेरै छन् नि होइन, उत्साह दिने मान्छे कम छन्। आमेन। फेरि म तपाईँलाई बताउन चाहन्छु, इजरायलीले यति साह्रो गनगन गरेको गरे नि, गनगन गरेको गरे तपाईँले के, फेरि त्यो कोही पानी भएन, पानी दियो, फेरि खानेकुरा भएन, खानेकुरा दियो, मासु खोइ मासु, मिश्रमा हामीले यति धेरै मासु खाएको थियौँ, खोइ मासु। उनले गनगन गरेको गरे। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, उनीहरूले गनगन नगरिकन प्रभुसँग प्रशंसा गर्न थालेको भए उनीहरू 40 दिनमा प्याट्टै दुध र मद बग्ने देशमा पुग्थ्यो। आमेन। उनीहरूको गनगनको कारणले गर्दा उनीहरूलाई त्यही मरुभूमिमा धुनमुन्याइदियो क्या। गोर्खा बोक्न त के भन्छ अरे, यहाँबाट 15-16 किलोमिटर हो नि, तर धेरै लामो यात्रा भयो भने उनीहरू डुलेको छ। उनीहरूले कस्तो जिन्दगी पायो भन्दा चारुवा जिन्दगी, बेचैनको जिन्दगी पाए। सुन्नुहोस् है, अनि म तपाईँलाई बताउन चाहन्छु, नयाँ करारमा चाहिँ परमेश्वरको वचनले चाहिँ तपाईँलाई र मलाई यो भन्छ, हरेक परिस्थितिमा, सबै परिस्थितिमा धन्यवाद दियो। आमेन। परमेश्वरले आज तपाईँ र मलाई नयाँ करारमा हुनेहरूलाई चाहिँ, तपाईँ र मलाई चाहिँ गनगन गर भनेको होइन, धन्यवादको आवाज निकाल भनेको। हरेक परिस्थितिमा धन्यवाद। आमेन। धन्यवाद। म एउटा दुईवटा उदाहरण दिन्छु। 12 वर्षदेखि रगत बग्ने स्त्री हामीले बाइबलमा पाउँछौँ। उसको 12 वर्षदेखि रगत बगिराखेको थियो। उसको गनगन गर्ने धेरै कारणहरू थिए। के हो प्रभु, म 12 वर्षदेखि रगत बगिराखेको छ, मलाई मेरो साथीहरूले मलाई घृणा गर्छ, उनीहरू मदेखि घिनाउँछन्, उनीहरू मदेखि धेरै टाढा हुन्छन्, उनीहरू मेरो नजिक आउन खोज्दैनन्, उनीहरूले मलाई छुन खोज्दैनन्। त्यो 12 वर्षदेखि रगत बग्ने स्त्रीले गनगन गर्नुपर्ने धेरै कारणहरू थियो, गनगन गर्न सक्ने धेरै कारणहरू थिए। सुन्नुहोस् है त, तर त्यो स्त्रीले एउटा कुरा गर्यो। के कुरा भन्दा, जसुकैले जेसुकै भनोस्, म प्रभुको पाउलाई छुन्छु। आमेन। प्रभुको पाउलाई छुन्छु, जसुकैले जेसुकै भनोस्, नो म्याटर। म मतलब राख्दिनँ, तर म एउटा मतलब राख्छु, प्रभुको वस्त्र मात्र छोएँ भने म निको हुन्छु। आमेन। जब उसले वस्त्र छोइन् नि, उनी त्यसै घडी निको भइन्। आमेन। फेरि म तपाईँलाई बताउन चाहन्छु, 38 वर्षदेखि जलकुण्डको छेउमा बसिराखेको, कहिले पानी छचल्केला, हाम फाल्योला, डुबुल्की मारौँला, म निको होला, 38 वर्षदेखि बसिराखेको व्यक्ति। सुन्नुहोस् है त, उसको पनि गनगन गर्ने धेरै कारणहरू थिए।
उसको बारेमा धेरै मान्छेहरूले गनगन गरेको थियो। सुन्नुहोस् है, अनि अन्तमा प्रभु आएर उसलाई के गर्नुभयो? निको पारिदिनु भयो नि। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हेर्ने हो भने गनगन गर्ने कारणहरू धेरै छन्। तपाईँको जीवनमा, मेरो जीवनमा, हाम्रो जीवनमा गनगन गर्ने कारणहरू धेरै छन्। तपाईँले भन्नुहोला, म यहाँबाट गएँ भने म गनगन गर्ने कारण हुँदैन, सबै सुख हुन्छ। त्यहाँ झन् तपाईँको गनगन गर्ने कारण धेरै हुन्छ। तर अहिले भएको गनगन गर्ने कारणलाई धन्यवादमा परिणत गरेर प्रभुको महिमामा परिणत गर। आमेन। के भन्छ बाइबलले? हरेक परिस्थितिमा धन्यवाद दियो। आमेन। अनि अहिले तपाईँ र मेरो जीवनमा निस्किनु पर्ने चाहिँ धन्यवादको वर्ड हो, धन्यवादको शब्द हो, गनगनको शब्द होइन। आमेन। हर परिस्थितिमा, सबै परिस्थितिमा धन्यवाद दियो, धन्यवाद दियो। त्यो परिस्थितिलाई हामीले हाम्रो दिमागमा खेलाउन थाल्यौँ भने हामी शिथिल हुन्छौँ। धेरै खेलाएर बिरामी भएको मान्छे मै हो, यहीँ छु। सुन्नुहोस् है, धेरै खेलाएर, सुन्नुहोस्, म यति सानो कुरा नि म यति खेलाउने, सुतेको सुते, अनि सुतिरहेँ, किन सुते बिरामी भए, किन बिरामी भए, हैट त्यही भएर बिरामी भएको छ भने उठेर प्रार्थना गरेर थालेको मै हो। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु। अनि गनगनले चाहिँ धेरै व्यक्तिलाई चाहिँ प्रभुको उपस्थितिबाट लानबाट वञ्चित गर्दछ। तपाईँको जीवनलाई हेरेर धेरै मान्छे प्रभुको उपस्थितिमा जानेवालामा छ। तपाईँको जीवनलाई हेरेर धेरै मान्छेले प्रभुलाई भेट्टाउनेवालामा छ। तपाईँ र मेरो गनगनले चाहिँ, तपाईँ र मेरो त्यो अशान्तिको बोलीले चाहिँ धेरैलाई प्रभुको बाटोबाट डिक्रिज गर्न सक्छ, इन्क्रिज होइन। बाइबलले के भन्छ? अनि गनगन चाहिँ सुन्नुहोस्, अब म अलिकति भन्न चाहन्छु, गनगन चाहिँ किन आउँछ त? तपाईँ र मेरो मुखबाट, तपाईँ र मेरो हृदयबाट गनगन चाहिँ किन आउँछ त भन्दा, तपाईँले मैले त्यस्तै कुरा सुनेको कारणले गर्दा। बाइबलले भन्दछ रोमी 10:17 विश्वास चाहिँ सुनेर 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 आउँछ। अनि गनगन पनि सुनेरै आउने हो। गनगन धेरै सुनिरहनु पनि पर्दैन गनगनको लागि। एकछिन अशान्त भएर बस्दैछ आइहाल्छ। अनि विश्वास आउनको लागि चाहिँ सुन्नुपर्ने हुन्छ। विश्वास चाहिँ त्यत्तिकै आउँदैन, विश्वासको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ। सुन्नुहोस् है, विश्वास त्यत्तिकै आउँदैन, विश्वासको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो काम भनेको चाहिँ सुन्ने काम, त्यो काम भनेको चाहिँ बढाउने, त्यो पढ्ने काम। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु मण्डली परिवार, एउटा पद हामी हेरौँ, सबैले पढौँ त। फिलिपी 4:4 यसरी भन्दछ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। सुन्नुहोस् है, यहाँ 5ले के भन्दछ भन्दा, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँहरू मेरो जीवनमा कतिचोटि परिस्थितिहरू उल्टो बगिराखेका हुन्छन्। बाइबलले के भन्दछ भन्दा चाहिँ, तिमीहरूको सहनशीलता सबै मान्छेहरूलाई थाहा होस् कि प्रभु नजिकै हुनुहुन्छ, कि प्रभु तपाईँसँगै हुनुहुन्छ। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, त्यो व्यक्तिले परिस्थितिलाई जितेर अगाडि बढ्न सक्दछ जो व्यक्ति चाहिँ प्रभुमा सहनशील भएर अगाडि बढ्दछ। आमेन। तपाईँ र मेरो परिस्थितिले चाहिँ तपाईँ र मलाई बनाउने काम गर्छ। जब सुनलाई आगोको फोर्सले, सुन्नुहोस् है, जब सुनलाई आगोको फोर्सले हानिन्छ नि, ज्वालाको फोर्सले हानिन्छ नि, त्यो नम्बर 1मा परिणत हुन्छ। सुन्नुहोस् है, काँचो सुन अब पाकेको नम्बरी सुनमा परिणत हुन्छ। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो परिस्थितिले चाहिँ तपाईँ र मलाई सहनशीलता उत्पन्न गराउँछ र अनि धेरै मान्छेहरूलाई थाहा हुन्छ यो व्यक्तिको नजिकै चाहिँ प्रभु हुनुहुँदो रहेछ। आमेन। अनि थाहा हुन्छ मान्छेहरूलाई तपाईँको पक्षमा चाहिँ प्रभु हुनुहुन्छ। सानो परिस्थितिले नि तपाईँ र मलाई प्रभुबाट गनगन बनाएर फर्काइदियो भने, तपाईँ र मलाई डिक्रिज गरिदियो भने कसरी मान्छेलाई थाहा हुने प्रभु हुनुहुन्छ भनेर। आमेन। तपाईँको जीवनमा परिस्थिति छ भने खुसी हुनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु तपाईँ मेरो पक्षमा हुनुहुन्छ भन्ने अब संसारलाई थाहा हुँदैछ। प्रभु तपाईँ मसँग भएर काम गर्दै हुनुहुन्छ भने अब संसारलाई थाहा हुन्छ। ग्लोरी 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 ग्लोरी। आमेन। सुन्नुहोस् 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 सुन्नुहोस्, पावललाई कति धेरै गनगन गर्ने कारणहरू थियो होला।
यो जेलमा पावलले लेखेको प्रभुमा सधैँ आनन्द गर फेरि पनि भन्दछु, जेलमा भएर लेखेको प्रिय, जेलमा ठिङ्गुरो लाएर, अहिलेको जस्तो जेलमा लगेर भत्ता दिने हो र? ठिङ्गुरो लाएर। सुन्नुहोस् है, अहिले त जेलमा जानु पनि फाइदा छ अरे, लाउरे जसरी आउनु पाइन्छ अरे पैसाको बिट्टा लिएर। सुन्नुहोस् है, त्यहाँ काम गरेर क्या फेरि मुढा बुन्ने काम, चकटी बुन्ने काम, होइन गऱ्यो, बेच्यो, सेल गऱ्यो, त्यहाँ पनि पुरा मार्केट चटपट चटपट बेच्न पाइने, होइन त्यहाँ पनि पुरा खैनी सुर्ती बेच्न पाइने, होइन त्यो हुन्छ अरे क्या। अनि त्यसपछि आउने बेला त पुरा भरिया लाएर अरे क्या। सुन्नुहोस् है, पावलले त्यहाँनिर जेलमा बसेर के भन्छ? प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। हो, त्यही आनन्द गरेको कारणले गर्दा पावल चाहिँ के हुन सक्यो त भन्दा 13वटा पत्र लेख्ने, प्रभुमा धेरै मान्छेको प्रभुमा अगाडि बढ्नको लागि इन्सपिरेसनको पात्र बन्न सके, उत्साहको पात्र बन्न सके, बाइबललाई असल तरिकाले प्रभुको प्रकाशमा लेख्ने व्यक्ति बन्न सके। किन भन्दा त्यो परिस्थितिको बिचमा पनि उसले चाहिँ गनगन नगरिकन प्रभुलाई खोजेको कारणले गर्दा, आनन्द गरेको कारणले गर्दा। अनि म तपाईँलाई बताउन चाहन्छु, अहिले तपाईँ र मेरो परिस्थितिमा तपाईँले मैले कतिको आनन्द गरिराखेको छौँ, यसको मतलब त्यत्तिकै बस्नुहोस् भनेको होइन। त्यो परिस्थितिसँग रिसाएर प्रभुलाई चाहिँ प्रभु धन्यवाद, तपाईँले यसबाट मलाई छुटकारा गर्न सक्नुहुन्छ, आमेन। त्यसले परिस्थितिमै रुमलिने भनेको होइन, तर अगाडि बढेर प्रभुमा उत्साहित हुँदै प्रभु तपाईँले उठाउन सक्नुहुन्छ। यस लर्ड, आमेन। जब हामी त्यो तरिकाले हामी अगाडि बढ्दछौँ, पावल त्यति समयको लागि, अहिलेसम्मको लागि हाम्रो इन्सपिरेसन पात्र भएको जसरी हामी पनि कुनै व्यक्तिको लागि इन्सपिरेसन पात्र हुन्छौँ, आमेन। हालेलुया। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, त्यही सुन सबैले मन पराउँछ मेरो प्रियहरू, जुन सुन नम्बरी हो, अनि त्यसको लागि चाहिँ आगोको भट्टीले निखारिएको हुनुपर्दछ। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, त्यही मान्छेको जीवनबाट अरू मान्छेहरू आशिषित हुन्छ जुन मान्छे चाहिँ त्यो भट्टीबाट पेलिएर निस्किएको हुन्छ, आमेन। हालेलुया। पावलको प्रचार सुन्दाखेरिमा त्यो समयमा मान्छेहरूको हृदयमा आगोको भुङ्ग्रा खनाएको जस्तो हुन्थ्यो, उनीहरू उत्साहित हुन्थे, एक शब्दमा पनि उनीहरू प्रभुको लागि मर्न पनि तयार भए। किन भन्दा पावलले चाहिँ त्यो परिस्थिति भएर कति ढुङ्गा खाँदै, कोर्रा खाँदै, मुढा खाँदै, निन्दा खाँदै, थुकाइ खाँदै, झापड खाँदै अगाडि बढेका थिए। सुन्नुहोस् है त, त्यही कारणले गर्दा धेरै मान्छेहरू प्रभुको लागि शहीद हुन पनि तयार भए, आमेन। हालेलुया। अनि बाइबलको यो खण्डलाई म अझै तल पढ्न चाहेँ। यहाँ के भन्छ भन्दा, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन्, आमेन। तपाईँ र मेरो बिन्ती चाहिँ परमेश्वरमा जाहेर हुन्, जाहेर हुन्। मेरो जाहेर हुन्छ प्रभुसँग, होइन। म हिजो एक्लै खोलामा पौडी खेल्न गएको थिएँ, नुहाउन, यहाँ पानी नआएको कारणले गर्दा दरौँदीमा छिरेँ, अनि आँसु बग्न थाल्यो क्या। किन आँसु हुर्र बग्न थाल्यो, नुनिलो नुनिलो भित्र पनि छिर्न थाल्यो है। बगेको म नुहाएँ, बगिरह भित्रबाट त्यो बगिरह, नुहाइसकेँ, तर पनि रोकिएन। म स्कुटर स्टार्ट गरेर कपडा धोएर सुकाएको थिएँ, स्याट झोलामा प्याक गरेँ, चर्चमा आएँ। चर्चमा आएर किन यति त्यो प्रभुमा रुन मन लाग्यो, रोएँ, होइन। अनि प्रभुमा इन्जोय गरेँ, केही समय मस्त नाचेँ, एकछिन रमाएँ, होइन। अनि अलि शान्त भयो, अनि फेरि स्टडी गर्न थालेँ। सुन्नुहोस् है, अनि यहाँ के म तपाईँलाई यहाँ बताउनु खोजेको के कुरा भन्दा, कुनै कुरामा चिन्तित नहो। कुनै कुरामा भनेको के? कुनै पनि कुरामा। कुनै कुरा भनेको के? कुनै कुरा म तपाईँलाई दिन्छु है। के कुरा दिने? मैले अङ्कललाई भने, अङ्कल म तपाईँलाई एउटा कुरा दिन्छु है, केही कुरा दिन्छु है। मैले त भने होइन नि त के कुरा के कुरा नि, होइन, जे नि हुनसक्छ। तर यहाँ बाइबलले कुनै पनि कुरामा चिन्ता नगर। कुन कुरामा? कुनै पनि। अनि यहाँ के भन्छ भन्दा, हरेक कुरामा प्रार्थना बिना चाहिँ हामी खडा हुन सक्दैनौँ, आमेन।
प्रार्थना बिना हामी खडा हुन सक्दैनौँ है। र निवेदनद्वारा धन्यवाद सहित प्रार्थना गर्ने, अनि त्यसपछि चाहिँ सुन्नुहोस् है, प्रार्थना गर्ने, प्रभु प्रभु मेरो जीवनमा, प्रभु मेरो व्यवसायमा यो, अनि त्यसपछि चाहिँ फेरि निराश हुने भनेको होइन क्या। धन्यवाद सहित तिमीहरूको बिन्दु परमेश्वर जाहेर हुन्। सुन्नुहोस् है, प्रार्थना र निवेदन धन्यवाद सहित अब चाहिँ धन्यवाद प्रार्थना गर्ने अनि धन्यवाद दिने। यस मेरो जीवनमा यो भएको छ, यस मेरो व्यवसायमा के अरे कस्टमरहरू आएको छ, यस हालेलुया आमेन, यस मैले बोल्दा मान्छेहरू आशिषित भएको छ, यस मैले छुँदा मान्छेहरू निको भएको छ, यस मैले छुँदा तपाईँको अभिषेक फ्लो भएको छ, यस म विश्वास गर्दछु म अहिले जुन अवस्थामा छु, म अहिले मान्छे मलाई जुन अवस्थामा देखिरहेको छ म विश्वास गर्दिनँ म त्यो होइन, म यो विश्वास गर्दछु तपाईँको प्रतिज्ञाले याकुबको लागि, सरी आधिकारिक नाम जेम्सको लागि, मेरो लागि जे भनेको छ म त्यो। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु मण्डली परिवार, अन्तमा फेरि यहाँ बाइबलले के भन्दछ भन्दा, समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई यसुमा रक्षा गर्नेछ। सुन्नुहोस् है त, महत्त्वपूर्ण कुरा चाहिँ जब हामी प्रार्थना गर्छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ, उहाँमा हामी रमाउँछौँ, त्यसले चाहिँ दुईवटा कुरा गर्छ। एउटा कुरा तपाईँको मनलाई र तपाईँ र मेरो हृदयलाई उहाँमा रक्षा गर्छ। शैतानले तपाईँ र मेरो हृदयलाई चोर्न खोज्छ फर्स्टमा। जब तपाईँको मेरो हृदयलाई खलमलाइदियो, हृदयमा अशान्ति ल्याइदियो, तपाईँ र मलाई ढाल्न टाइम लाग्दैन। सुन्नुहोस् है, तपाईँ र मेरो शरीर चाहिँ मनको नोकर हो। यो मनले जहाँ जहाँ भन्छ त्यहीँ जान्छ, मनले जहाँ डोरायो भन्छ त्यहीँ डोराउँछ। शैतानले तपाईँ र मेरो मनलाई हमाला गर्यो भने तपाईँ र मेरो जीवन तहस नहस बनाउन टाइमै लाग्दैन मेरो प्रियहरू। त्यही कारणले गर्दा तपाईँ मेरो हृदयलाई त्यो गनगनको आवाज ननिस्किनको निम्ति चाहिँ तपाईँ मेरो हृदयलाई बलियो बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ प्रार्थना, निवेदन र धन्यवाद सहितको प्रशंसाले। आमेन, हालेलुया। अनि सुन्नुहोस्, म फेरि बताउन चाहन्छु, जति तपाईँको लामो गनगन त्यति टाढा प्रभुको ब्लेसिङ तपाईँ र मेरो जीवनमा। जति तपाईँ र मेरो जीवनमा गनगन हुन्छ त्यति टाढो तपाईँ र मेरो स्वास्थ्य। सुन्नुहोस् है, जति तपाईँले भन्नुहुन्छ मेरो स्वास्थ्य त क्या हो क्या हो, कहिले दायाँ कन्जा दुख्छ, कहिले बायाँ कन्जा दुख्छ, कहिले मेरो भित्र दुख्छ, जति तपाईँले गनगन गर्नुहुन्छ नि त्यति तपाईँको दुःख रहिरहने हुन्छ। जति तपाईँले गनगन गर्नुहुन्छ तपाईँ र मेरो पीडा रहिरहने हुन्छ। आमेन। आजदेखि, अहिलेदेखि प्रशंसाको बोली बोल्न थालौँ, धन्यवाद दिन थालौँ, नाच्न थालौँ। आमेन। तपाईँले भन्नु होला मेरो त यस्तो छ, कसरी म नाच्नु, कसरी नाच्नु, बिर्सिदिनु न एकछिन यार, होइन? कसरी बिर्सिनु, वचनलाई खेलाउनु नि। आमेन। म धेरैचोटि म वचनसँग सुत्छु क्या। वचनसँग सुत्ने भनेको चाहिँ वचन खेलाउने। तपाईँले याद गर्नु त, जब तपाईँले सुत्नुभन्दा अगाडि प्रार्थना गरेर वचन सोच्दै सुत्नुहुन्छ नि, सपनामा पनि डेन्जर वचन देख्नुहुन्छ। खतरा, मैले कयौँचोटि मैले अनुभव गरेको छु क्या। वचन सोच्दै सुत्ने क्या, परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, म विजेताभन्दा म अझ बढ्दा छु, यस म ख्रिस्टभित्र लुकाइएको छु, यस एउटै कुरालाई म खेलाउँदै सुत्छु नि, त्यही कथा मस्त देख्छु क्या। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु कि गनगनले चाहिँ तपाईँ र मलाई घायल बनाउँछ। गनगनले चाहिँ तपाईँलाई मलाई परमेश्वरको प्रतिज्ञाबाट टाढा लान्छ। अनि सुन्नुहोस्, त्यसको उल्टो विपरीत प्रशंसाले चाहिँ, विश्वासको आवाजले चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरको नजिक पुर्याउँदछ। आमेन। परमेश्वरको नजिक पुर्याउँदछ। अन्धा बार्तिमाईको पनि धेरै थिए नि गनगन गर्ने कारणहरू। धेरै लामो समयदेखि एउटा बाटोको किनारमा भिख मागिराखेको थियो। कतिले आएर उसलाई पैसा दिन्थ्यो, कतिले उसलाई चड्कन हानिदिन्थ्यो, कतिले उसलाई खिस्याएर बोल्दथ्यो। जब उसको एक भेट प्रभुसँग भयो नि, त्यसपछि उसको हृदयबाट, मुखबाट विश्वास निस्किन थाल्यो, प्रशंसा निस्किन थाल्यो। आमेन।
अर्को एउटा उदाहरण दिन्छु है। 10 जना कोढीहरू थिए। जब उनीहरूले एक छुवाई प्रभुको पाए नि, प्रभुले उनीहरूलाई प्रार्थना गरिदिनु भयो, चङ्गाई बोलिदिनु भयो। जब उनीहरू गए नि, जाँदा जाँदै उनीहरू निको भए। एकजना चाहिँ फर्केर आएर उसले के गर्न थाले त, प्रभुलाई प्रशंसाको धन्यवादको आवाज निकाल्न सक्यो। सुन्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवनमा परमेश्वरले गरिदिनु भएको धेरै राम्रा कामहरू छन्। इजरायलीको जीवनमा जस्ता तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्नुभएको धेरै असल कुराहरू छन्, राम्रा कुराहरू छन्। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हामी कतिचोटि त्यो 9 जना हराइराखेको कोरी जस्तो हामी आफ्नै संसारमा भुलिराखेका हुन्छौँ, आफ्नै संसारमा नाचिराखेका हुन्छौँ। तर प्रभुले चाहिँ चाहनुहुन्छ एकजना कोरी जसरी फर्केर प्रभुलाई धन्यवाद दिएको। आमेन। याद गर्नुहोस् त, तपाईँ मेरो जीवनमा परमेश्वरले गर्नुभएको कति असल कामहरू छन्। थोरै तपाईँको त्यो अलिकति अवस्था बिग्रेको कारणले गर्दा त्यति मात्र कुराहरू न प्रभुबाट तपाईँलाई वञ्चित गराउने, त्योभन्दा सयौँ कुरा छन् त तपाईँलाई प्रभुसँग नजिक लाने। आमेन। तपाईँले मेरो आशिषलाई गन्ने भन्दा धेरै छन् त, धेरै छन् त। किन फेरि त्यो तितोपनाको आवाज, किन फेरि गनगनको आवाज, धन्यवादको आवाज। आमेन। म मेरो व्यक्तिगत घटना भन्छु, गएको घटना, अनि तपाईँलाई आजको वचनबाट म अन्त्य गर्न चाहन्छु। ल, गनगन नगरिकन प्रशंसाको आवाज गर्न धेरै कारणहरू छन्। सुन्नुहोस्, आजभन्दा 12 वर्ष अगाडि म कक्षा 8-9 पढ्ने बेलामा, 12 वर्ष अगाडि म 9 कक्षामा पढ्दथेँ। त्यति बेलामा म सुसमाचारको लागि धादिङको एउटा पहाडको गाउँमा म जाने अवसर पाएँ। अनि म एउटा गाउँको मान्छे, त्यो गाउँमा होइन, मलाई चाहिँ के लाग्थ्यो भने त्यति बेला हामी त एकदम तलको मान्छे होइन जस्तो लाग्थ्यो। अनि खानाको लागि अभाव थिएन, हुँदैन होइन। खेतबाट चामल आउँछ, बकारीबाट झिकेर कुटिन्छ होइन। अनि के भन्छ अरे, तरकारीको लागि बारीबाट सागसब्जी बोडीसोडी यताउता भइहाल्छ। खानाको अभाव थिएन, हुँदैन होइन। अनि मैले त्यो चाहिँ हामी अलि सोच्थेँ होइन। त्यो बेलामा म सुसमाचार सुनाउन गएँ। सुसमाचार सुनाउन जाने बेलामा एउटा चेपाङ गाउँमा हामी गयौँ। चेपाङ गाउँमा जाने बेलामा चाहिँ एन्ड्रु दाई भन्ने दाई हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभयो भने, म एउटा गाउँमा गएको छु, त्यहाँ जाउँ, तिमी र म चामल बोकेर तरकारीहरू बोकेर जाउँ भन्नुभयो होइन। अनि मैले ओके भने। अनि उहाँले हामीले चामल किन्यौँ, के भन्छ अरे, तरकारीहरू किन्यौँ, दालहरू किन्यौँ होइन। अनि टक्क टाउकोमा राखेर टुई हिँड्यौँ हामी। अनि त्यो घरमा गयौँ। अनि घरमा गइसकेपछि हामी घरमा पुग्यौँ। त्यहाँनिर एउटा कोठा थियो होइन। अनि ट्याक्क लाएर हामी भित्र छिर्यौँ। सुन्नुहोस् है, हामी त्यो घरको भित्र छिर्यौँ। अनि घरको भित्र छिर्न साथ त्यहाँ एउटा रुम थियो, चिसो थियो। अनि त्यहाँनिर खोसेल्टा थियो। खोसेल्टा बुझ्नुहुन्छ, मकै निकालिसकेपछि बाहिर भएको जुन त्यो भाग होइन, खोसेल्टा थियो। अनि 7जना नानीहरू थियो, सानो सानो यत्रो होइन नानीहरू, 7जना नानीहरू थियो। अनि त्यसपछि एउटा आमा थियो। अनि मैले क्वेसन गरेँ। अनि त्यो नानीहरू स्कुलबाट आयो त्यति बेला। अनि ट्याक्क लिएर त्यो खाना टक्क उमा चोप्दै खान थाले क्या, त्यो नुन खुर्सानी पिनेको सिलौटोमा खान थाले होइन। अनि मैले एउटा क्वेसन गरेँ उनीहरूलाई, तिमीहरू सुत्ने कहाँ भने क्या। उनीहरू देखायो, त्यो खोसेल्टा देखायो क्या, हामी यहाँ सुत्ने। अनि तिम्रो बाबा मम्मी कहाँ सुत्ने, बाबा छैन, बाबा चाहिँ के भन्छ अरे, हामीलाई धेरै समय अगाडि नै, के वर्ष अगाडि नै छोडेर जानुभयो, अर्को बिहे गरेर जानुभयो। अनि मम्मीसँग हामी बस्छौँ, 7जना नानीहरू अनि मम्मी। अनि तिमीहरू कहाँ सुत्ने, हामी लरर सुत्ने, सरर सुत्ने देखायो होइन। अनि त्यसपछि तिमीहरू भरेला खाने के छैन, हामीले लगेको चामल थियो। सुन्नुहोस् है, 12 वर्ष अगाडि। अनि त्यसपछि छैन भन्यो होइन। अनि सुत्ने कहाँ, लरर सुत्ने, ओढ्ने के, जाडो महिना फेरि है, हामी त्यहाँनिर गएको, जक्केट लगाएर घाम जाडो भएको छ। अनि तिमीहरू ओढ्ने के, यही खोसेल्टा ओढ्ने। सुन्नुहोस् है त। अनि म त्यो बेलामा प्रभुप्रति यति धन्यवादी भएँ। उसको अवस्था देखेर म धन्यवादी भएको होइन है, मैले प्रभु तपाईँलाई धन्यवाद दिनुपर्ने कति कारणहरू छन्। आमेन। हामी कतिचोटि गनगन गरिराख्छौँ क्या, गनगन गरिराखेको हुन्छौँ। मलाई एक दिन त्यो ठाउँमा जाने हृदय छ। त्यो ठाउँमा म जान्छु एकचोटि, ढिलो चाँडो म त्यो ठाउँमा पुग्ने मेरो इच्छा छ।
त्यो पहिला म गएको घरमा पुग्ने इच्छा छ कस्तो भयो भनेर हैन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ मेरो जीवनमा प्रभुलाई धन्यवाद दिने धेरै कारणहरू छन्। सुन्नुहोस्, त्यो कारणलाई सम्झेर धन्यवाद दियौँ न। सुन्नुहोस्, हामी कतिचोटि प्रतिस्पर्धात्मक जीवन जिराखेका हुन्छौँ। यो भन्दा गनगन त्यति बेला निस्किन्छ जति बेला हामी एकअर्कासँग प्रतिस्पर्धा गर्छौँ। प्रतिस्पर्धा जहाँ छैन त्यहाँ गनगन छैन है। मलाई उसले भन्दा राम्रो लाउनु पर्यो, उसले भन्दा मैले राम्रो गर्नु पर्यो, उसको व्यवसाय भन्दा मेरो व्यवसाय राम्रो हुनु पर्यो, उसको भन्दा मेरो व्यवसाय राम्रो हुनु पर्यो भनेर बढ्दा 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 स्वास्थ्य खत्तम भइसकेको थाहा छैन, परिवार लथालिङ्ग भएको थाहा छैन, जीवन सकिएको थाहा छैन, हो कि होइन भन्नुहोस् त? उसको भन्दा राम्रो होइन प्रभु, तपाईँको इच्छा अनुसारको राम्रो, तपाईँलाई महिमा पुग्ने राम्रो। हालेलुया। गनगन चाहिँ तपाईँ मेरो जीवनबाट त्यतिखेर निस्किन्छ जति बेला हामी प्रतिस्पर्धात्मक जीवन जिउँछौँ। संसारमा हो प्रतिस्पर्धा, प्रभुमा चाहिँ प्रतिस्पर्धा होइन। आमेन। प्रतिस्पर्धाले तपाईँ मलाई शान्ति दिँदैन, चिहानमा पनि शान्ति दिँदैन। चिहानमा पुग्दा पनि त्यसले आएर तर्सायो भन्छ। सुन्नुहोस् है त, शान्ति चाहिँ येशूमा हो। तपाईँले भन्नु होला म यहाँ गएँ भने मैले शान्ति पाउँछु। तपाईँको हृदयमै शान्ति छैन भने, हृदयमै शान्ति हुने हृदय छैन भने तपाईँ जहाँसुकै जानुहोस् शान्ति छैन। शान्ति चाहिँ तपाईँको हृदयमा छ। म चाहन्छु तपाईँ देशका विभिन्न कुनामा पुग्नुहोस्, गाँठ कमाउनुहोस्, तर फर्स्टमा शान्ति चाहिँ तपाईँहरू मेरो हृदयमा आउनुपर्छ। आमेन। तपाईँ जुनसुकै देशमा जानुहोस्, जतिसुकै कमाउनुहोस्, फ्रान्समा जानुहोस्, मलाई स्पेन जानु पाए जस्तो लाग्छ, स्पेनमा जानुहोस्, मलाई अमेरिका जानु पाएँ, अमेरिका बोजिलो यार, मलाई के भन्छ अरे फेरि अस्ट्रेलिया जानु पाएँ, अस्ट्रेलिया गयो, क्यानाडा जानु पाएँ, अनि अन्तिममा भन्नुहुन्छ मर्ने बेलामा थ्याट मेरै देश राम्रो थियो नि यार। तपाईँको हृदयमै शान्ति छैन त, हो कि होइन भन्नुहोस् त? जानुहोस्, मस्त जानुहोस्, हरेक देशमा पुग्नुहोस्, तर शान्ति चाहिँ यीशुमा छ, तपाईँको हृदयमा यीशुले राखिदिनु भएको छ। आमेन। त्यो हृदयको शान्ति बिना कहीँ नजानुहोस् है, तपाईँ र म कहीँ पनि शान्ति हुँदैन। फ्याक्ट कुरा, सत्य लेखेर राख्नु होला। अनि याद आयो भने भाइ तपाईँले भनेको सत्य रहेछ भन्नु होला है त। ल, प्रभुलाई महिमा भएको होस्। अनि म तपाईँलाई बताउन चाहन्छु, गनगन नआउनको निम्ति चाहिँ तपाईँ र मैले प्रशंसाको आवाज निकाल्नको निम्ति चाहिँ प्रतिस्पर्धात्मक जीवन छोडौँ। यदि प्रतिस्पर्धा गर्नु नै छ भने स्पिरिटमा अगाडि बढ्नको निम्ति प्रतिस्पर्धा गरौँ न। हेत मेरो भाइ त्यति धेरै प्रार्थना गर्छ यार, म नि गर्छु आजबाट, होइन? प्रतिस्पर्धा नै गर्नु छ भने हेत मेरो भाइले कति धेरै वचन पढेको म पनि पढ्छु। घमण्डी हुनको लागि होइन है, नम्र हुनको लागि। वचन चाहिँ घमण्डी हुनको लागि होइन, तर घमण्डी हुनको लागि होइन नि पढ्नुहोस्, प्रभुको एउटा वचनले हानेर नम्र बनाइदिनुहुन्छ। पढ्नु चाहिँ पढ्नुहोस्। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, प्रशंसाको आवाज निकालौँ। जति तपाईँ र मेरो जीवनबाट गनगन निस्किन्छ नि, परमेश्वर प्रतिज्ञा त्यति रोकिन्छन्, त्यति वञ्चित हुन्छन्। अनि जब हामी प्रशंसाको आवाज निकाल्छौँ, धन्यवादको आवाज निकाल्छन्, त्यो गनगनले ढाकेका पर्दाहरूलाई पुवाल पार्न सुरु हुन्छन्, बड्याङ पहल हुन्छन्, झरर। त्यसपछि परमेश्वरले प्रभु येशू ख्रीष्टमा राखिदिनु भएको आशिषका प्रतिज्ञाहरू, आशिषका वचनहरू तपाईँ मेरो जीवनमा पुरा हुन थाल्दछन्। आमेन। हालेलुया। हामी सबैले भनौँ न मुखबाट, प्रभु आजबाट म गनगनको आवाज होइन, तपाईँको विश्वासको आवाज, प्रतिज्ञाको आवाज निकाल्नेछु। प्रतिस्पर्धाको बोली होइन, प्रतिस्पर्धाको जीवन होइन, प्रशंसाको जीवन जिउन थाल्नेछु। येशूको नाउँमा मलाई अनुग्रह गर्नुहोस्, मलाई अनुग्रह गर्नुहोस्, येशूको नाउँमा। आमेन। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, गनगनको जीवनलाई जित्नको लागि चाहिँ हामीलाई पल पल येशूको अनुग्रह चाहिन्छ। हामी हाम्रो बलले हामी जिउन सक्दैनौँ, हामी हाम्रो योग्यताले हामी जिउन सक्दैनौँ। मलाई कति कुरामा घमण्ड लाग्थ्यो क्या, एकचोटि प्रभुले हृदयमा हानिदिनु भयो क्या, तेरो घमण्डले तँलाई बचायो। जुन कुरामा मैले घमण्ड गरेको थिएँ नि, त्यो कुरामै म गिर्नु पुगेँ क्या। सुन्नुहोस् है, अनि म आज भन्छु,
प्रभु आई निड युर ग्रेस एभ्री टाइम, एभ्री मोमेन्ट, एभ्री सिचुएसन, हरेक समयमा, हरेक बेलामा, हरेक कुरामा मलाई तपाईँको अनुग्रह चाहिन्छ। आमेन। मलाई तपाईँको अनुग्रह चाहिन्छ, मलाई तपाईँको अनुग्रह चाहिन्छ, मलाई तपाईँको अनुग्रह चाहिन्छ। तपाईँ र मलाई पनि यो गनगनको जीवनलाई जितेर अर्को जीवनमा जिउनको, धन्यवादको जीवनमा जिउनको लागि चाहिँ मोर ग्रेस, धेरै अनुग्रह चाहिन्छ। आमेन। त्यो चाहिँ तपाईँले र मैले विश्वास गरेर उहाँको उपस्थितिमा जान साथ पाउँछ। आमेन।